धेरै दिनपछि चाहिँ नुहाउन जान लागेको होइन गाइज हामी। एन्ड धेरै गर्मी भयो होइन। अब चितवनमा धेरै ठाउँ बाढी पनि आयो है। एन्ड अहिले चाहिँ बल्ल कति दिन 10-12 दिनपछि बल्ल घाम लागेको छ। एन्ड त्यही घामको सदुपयोग गर्नलाई एउटा दामी भ्लग बनाउनलाई आज फेरि हामी निस्केको छौँ। म चाहिँ मामा हरबाट खुरखुरेबाट अलमोस्ट 1 किलोमिटर जति भित्र आइसकेको छु होइन। एन्ड यहाँबाट हामी सिधै किरणटार गइन्छ होइन। किरणटार गएर एउटा झर्ना छ भनेको छ होइन। त्यही झर्नामा गएर सट्टा लाएर नुहाउने भन्ने प्लान छ होइन। गरम महिनामा चिल हुने भनेर। हेलो गाइज, इट्स राजीव एन्ड वेलकम ब्याक टु माई युट्युब भिडियो वन्स अगेन। एन्ड तपाईँले यो भ्लग फर्स्ट टाइम राख्नु भएको छ भने ज्याम लाएर सब्सक्राइब गर्नुहोस् मेरो च्यानललाई, भिडियो लाइक गर्नुहोस् र देख्ने बित्तिकै सेयर गर्नुहोस्। किनकि अब हाम्रो टार्गेट 1K फ्यामिली छ। सो हामीले चाँडै 1K फ्यामिली पुरा गर्नेवाला छौँ। एन्ड अहिले चाहिँ हामी चिप्लेटी भन्ने ठाउँमा आइसक्यो है गाइस। म सक्छु। समास छोड जगाल पछाइबाट तल। एन्ड म झन्डै नलडेको दैट। मैले फर्स्ट टाइम त्यस्तो बाटो बाइक लिएर गएको थिएँ। साथै झन्डै लम्बु भएको एउटा फाइदा भयो। दामी कर्नरिङ छ। एन्ड अर्को फेरि स्याड न्युज आयो। आज त वेदरले नि साथ देखाएको छैन। कहिले चर्को घाम, कहिले पानी। अब केही छैन, जे भयो नि। हल्का फुल्का पानी पऱ्यो, शीतल हो। अब यहाँनिर पानी पऱ्यो भने उताबाट फेरि त्यो राम्रो पानी फेरि त्यस्तो नराम्रो हुन्छ नि, भलाउँछ भने डर छ। केही छैन, त्यही भयो नि हामी अगाडि बढ्नेवाला छौँ। Everybody knows that I'm breaking down. Everybody knows I ain't faking now. Everybody knows my heart's vacant now. Yeah, she hates me now, I made mistakes but now I don't ever wanna be alone. I don't really ever feel at home. On my own, in the zone. We are at the water crossing है guys. You can see the beauty है guys. यत्रो खाल्टो रहेछ, हामी खाल्टो छलाएर। पानी चाहिँ रोकेको छैन, फुल्ली रोकेको छैन। एकदमै पानी परिरहेको छ। आई थिङ्क त्यो एरियामा पानी परिरहेको छ, मलाई थाहा छ। जे भयो नि, अब बिस्तारै जाम, आनन्द गरेर जाम। अब यस्तो बाटोमा चिप्लिन पनि सक्छ होइन। अब यस्तो दामी पहिरो गएको रहेछ यहाँ गाइस, झन्डै नमऱ्यो हामी। र यो सिनहरू चाहिँ म लास्टै कुरेको होइन। एउटा, दुईवटा, तिनवटा, 4 हलो इन वान सट गाइस। एन्ड गाइस सिन गाइस, सिन अहिले आउने हो। फेरि ह्यान्ड लाउनलाई अब त सबै भ्याउने हो गाइज। एन्ड हामी चाहिँ त्यो बाटोबाट तल झरेर यता भित्र छिरेको छौँ। अब फोटोमा हेर्दा चाहिँ राम्रै छ। एन्ड यहाँबाट तल हो झर्दा चाहिँ गाइज। त्यहाँ माथिसम्म छ, त्यहाँबाट छ। यस्तो रमाइलो भएको ठाउँ, कडा बाटो छ। ओइ सही हो। त्यहाँ छ झर्ना, यहाँ छ पानी। गइसक्यो। फ्लो चाहिँ खतरा छ खोलाको है, एकदमै खतरै छ। के मान्छे हल्का बस्यो भने बगाउने छ। सो अहिले म्यान भर्सेस वाइल्डको जस्तै मजा आइरहेको छ होइन। रमाइलो भइरहेछ। अब जुत्ता लाम, अगाडि बढौँ। झरना पछाडि झरना म यहाँ आएर यता भित्र खोला। एकदमै दामी छ कि गाइस, एकदमै दामी छ। तपाईँहरूले फेरि अब सुन्नु भएन, सिनेमेटिक सर्ट हेर्नु भएन। सो यो भिडियो राम्रो लाग्यो प्लिज लाइक टु कमेन्ट है गाइस। ब्याक कि ब्यास लाएर दामी सबै नानीहरूलाई
गाइस त्यही हो रमाइलो गरौँ एन्ड अब त हामी यो पानीभित्र जान लागेको छ भयो साथीहरू दिदी भाइ बहिनीहरू सब लगाइरहेको छ म चाहिँ यहाँनिर यो प्लास्टिकहरू छ नि वेस्टेजहरू छन् होइन यहाँ सबलाई एकट्ठा गरेर मेरो त्यहाँ डस्टबिनमा हालिदिन्छु तपाईँहरू नि प्लिज होइन यस्तो नआएर रमाइलो गरेपछि यो फोहोर कुराहरू चाहिँ हुन्छ नि सबैसँग त्याग गरेर हेर्दैन होला होइन किनकि हामीले सफा गरे पछिसम्म सफा हुन्छ हामीले नगरे कसैले पनि गर्दैन सो यो सफा गर यसो गरेपछि रमाइलो एन्ड फोहोर चाहिँ अलमोस्ट त्यति भयो होइन एन्ड हामीले चाहिँ यो ठाउँ पुरै क्लियरै गर्दैछौँ हामीले खाहा पाएको नि अरूहरू पनि फोहोरहरू थियो अरू मान्छेहरू आउनु भएको फोहोरहरू थियो होइन त्यो समाजलाई हामीले सफा गरेर हामीले यति बनाएको छौँ हामीहरूलाई मैले बनाएको छु होइन यो चाहिँ म त्यहाँनिर डस्टबिनमा हालिदिन्छु सो प्लिज यो भिडियो कसैले हेर्नु भएको छैन हामीले नगरे कहिले पनि गर्दैन सो प्लिज तपाईँहरू भिडियो जानु भएको भने अरूको फोहोर छ भने टिप्दिनु होला किनकि हामीले गरे गर्दै गर्छ हामीले नगरे कसैले पनि गर्दैन सो यो चाहिँ गरिदिनु होला अब हामी त्यहाँबाट निस्किरहेको तपाईँले भिडियो हेर्नु मोस्टली होइन सो यो भिडियो राम्रो लागेमा लाइक गर्नुहोस् भिडियोलाई सब्सक्राइब गर्नुहोस् मेरो च्यानललाई एन्ड विल बी सुन इन अनदर भिडियो गाइज पिस आउट दिस राजीव साइनिङ अफ